This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई नमस्कार अनि स्वागत छ फेरि पनि स्वागत छ तपाईलाई चिया गफको एउटा नयाँ एपिसोडमा। हरेक दिन हामी चिया गफको एउटा नयाँ एपिसोड लिएर आउँछौँ र आज पनि त्यही क्रममा हामी आइसकेका छौँ। चिया गफको हरेक नयाँ एपिसोडमा चाहिँ हामी एकजना नयाँ व्यक्तिलाई लिएर आउँछौँ जसले चाहिँ हाम्रो समाजमा हाम्रो देशमा केही रिमार्केबल गर्दै हुनुहुन्छ। आज पनि त्यस्तै हामीसँग एक युवा हुनुहुन्छ जसले चाहिँ धेरै कुरामा हात हाल्नु भएको छ र धेरै कुरामा उहाँले सक्सेस स्टोरिजहरू पनि बनाउनु भएको छ भने उहाँको फेलियर स्टोरिजहरू पनि रिमार्केबल छन् र उहाँ आफै पनि सेयर गर्नुहुन्छ। आजको चिया गफमा हामीसँग हुनुहुन्छ अजय पाण्डे, हु इज द को-फाउन्डर अफ मिसिङ काउन्सिलर र साथसाथै उहाँ चाहिँ USYC अथवा US एम्बेसी युथ काउन्सिलको फर्मर मेम्बर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अझै धेरै कामहरू गर्नुहुन्छ र त्यो विषयमा चाहिँ आज हामी चिया गफमा पक्कै पनि धेरै चिया गफ गर्ने नै छौँ। सो डोन्ट गो एनीवेयर, विल बी राइट ब्याक। Welcome back. All right, we are in conversation with Ajay Pandey today. तपाईलाई स्वागत छ शोमा। Thank you. सो तपाईँ चिया चाहिँ कतिको खानुहुन्छ? खानुहुन्छ दिनमा कति कप जति खाइन्छ होला? त्यति धेरै खाइदैन। बिहानको मर्निङ चाहिँ 3 चिया खाने हो। दिउँसोतिर चाहिँ प्राय जसो कफी नै हुन्छ। फेरि राति चाहिँ उ भयो भने चाहिँ राति चाहिँ कफी खाइदैन। राति फेरि चिया हुन्छ। अलराइट, सो चिया चाहिँ बिहान बेलुकाको लागि हैन। सो ठीक भएछ, हाम्रो शो पनि बिहान आउँछ हैन। सो गुड फर यु हैन। सो चिया खाँदाखेरि चाहिँ कस्तो खालको चिया खानुहुन्छ? कालो चिया चाहिँ त चिया? ब्ल्याक टी। गुड। आज ब्ल्याक टी खाएर कुराकानी गर्नेछौँ होइन। सो मलाई कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ आई वान्ट टु स्टार्ट विथ मिसिङ काउन्सिलर होइन। सो मिसिङ काउन्सिलरमा यहाँ चाहिँ को फाउन्डर हुनुहुन्छ र हाम्रो पहिला गेस्ट आउनु भएको थियो निष्मा चौधरी, उहाँको माई सिरानी एप र मिसिङ फाउन्डर उहाँसँगै को फाउन्ड गर्नुभएको छ होइन। सो कसरी चाहिँ तपाईँ दुईजनाको कोलाबोरेसन भयो? बिकज मैले भर्खर थाहा पाउँदाखेरि चाहिँ म एकदम सरप्राइज छु बिकज तपाईँहरू दुवैजना एकदम फरक व्यक्तित्वहरू हुनुहुन्छ होइन। सो हाउ डिड यु गाइज कम अप विथ मिसिङ काउन्सिलर? एक्चुअली कस्तो भयो थियो भने यो जुन माई सिरानी हाम्रो एप छ त्यसको आइडिया चाहिँ 2018 देखि नै दिमागमा चलिरहेको थियो कि लुकिङ एट मान्छेहरूको चाहिँ अब मेन्टल हेल्थ इस्युसँग सफर गरिरहेछन् होइन। तर एट द सेम टाइम लाज मान्नाछन् र अलिकति हिचकिचाइरहेछन् कि हेल्प लिनलाई। सो साथीहरूसँग डिस्कस गर्ने बेला चाहिँ यो आइडिया आइरहेको थियो। मैले प्लानिङ चाहिँ गरिसकेको थिएँ कि यस्तो हुनुपर्छ, यो फिचर्स हुनुपर्छ, बिइङ अ टेक गाई होइन। त्यो दिमागमा चाहिँ त्यो सबै प्लानिङ थियो। तर अब मेरो त्यो सेक्टर होइन मेन्टल हेल्थ और साइकोलोजी चाहिँ मेरो सेक्टर होइन। सो जस्ट बिकज मलाई टेक्नोलोजी थाहा छ भन्नुको मतलब त त्यो हुँदैन नि त। अनि एट द सेम टाइम निस्माले चाहिँ मिसिङ काउन्सिलर भनेर इन्स्टाग्रामबाट पेजबाट चाहिँ काम सुरु नै गरिसक्नु भएको थियो कि फ्यु टाइम्स भएको थियो। अनि त्यो भइसकेपछि चाहिँ हाम्रो आशिष ठाकुर भन्ने दाइ हुनुहुन्छ लोकलको एक्जिक्युटिभ डिरेक्टर। सो उहाँले के भन्नुभयो भने दुवैजनाको काम चाहिँ एकदमै उ छ, सेम छ, तिम्रो पनि यस्तै आइडिया छ, निस्माले अलरेडी गरिराख्नु भएको छ, वाइ डोन्ट यु कोलाबोरेट भनेर कुरा गऱ्यो। अलमोस्ट 1.5-2 घन्टै कुरा भयो हाम्रो। अनि त्यसपछि ल अगाडि बढौँ भन्न त्यतिखेरै डन भयो कि फोनमै डन भयो। भेटे त्योभन्दा अगाडि एकअर्कालाई भेट्या पनि छैन, ऊ पनि छैन। तर अब त्यही हो नि त, गोल एउटै भइसकेपछि चाहिँ मान्छे त्यो ठोकिँदो रहेछ। भिजन्सहरू सेम भयो र डिफ्रेन्ट स्किल सेटहरू तपाईँले ल्याउनु भयो होइन। सो अहिले चाहिँ कस्तो भइरहेछ, के भइरहेछ माई मिसिङ काउन्सिलर माई सिरानी एपबाट मिसिङ काउन्सिलर? सो अब मिसिङ काउन्सिलरबाट चाहिँ भनौँ न एउटा हाम्रो जुन माई सिरानी एप छ त्यसको कामहरू भइ नै रहेको छ। त्यसबाट चाहिँ जो मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब अपोइन्टमेन्ट्सहरू बुक गरेर राख्नुभएको छ, काउन्सिलिङहरू लिइ नै राख्नुभएको छ, त्यो भइरहेछ। तर त्यो सँगसँगै चाहिँ हामीले अब अवेरनेस जगाउनलाई मान्छेलाई चाहिँ मेन्टल हेल्थ र मेन्टल हेल्थ रिलेटेड टपिक्सहरू जुन छन् होइन त्यसको बारेमा बुझाउनलाई चाहिँ हामीले वर्कसपहरू गरिरहेको छौँ कि। अनि जसले गर्दाखेरि चाहिँ कम्तीमा अवेर हुन्न त, त्यो मेन्टल हेल्थको बारेमा बुझ्नलाई मेन्टल प्रब्लम्स नै हुनुपर्छ भन्ने पनि छैन नि त। सो यही प्रिभेन्सन इज बेटर देन क्योर। एक्ज्याक्टली हामी अब क्यान्सर नहुनलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर त्यो हेल्थ मतलब हेल्थ मेजर्सहरू अपनाउँछौँ, वाइ नट फर मेन्टल हेल्थ भन्ने पनि कुरा हुन्छ होइन।
सो त्यसबाहेक चाहिँ अब तपाईँ पहिला युएसवाइसी युएस एम्बेसी युथ काउन्सिलको मेम्बर पनि हुनुहुन्थ्यो र अन्य पनि धेरै कामहरू गर्नुभएको छ यहाँले सो मलाई चाहिँ यो युएसवाइसीको कुरा गर्नु मन लाग्यो बिकज अहिले एप्लिकेसन खोलिरहेछ र धेरैजना सेकेन्ड राउन्डमा पनि पुग्नु भएको छ धेरै कुरा भइरहेछ सो युएस एम्बेसी युथ काउन्सिलले चाहिँ कस्तो खालको अपर्च्युनिटिजहरू दिन्छ अथवा त्यसमा चाहिँ के हुन्छ युएसवाइसीले चाहिँ मेजरली मलाई पर्सनली चाहिँ फिल भएको र दिएको अपर्च्युनिटी भनेको चाहिँ नेटवर्क हो होइन हाम्रो ब्याचमा 55 जना जति जनी हुनुहुन्थ्यो होइन त्यसमा चाहिँ टेकबाट 1-2 जना मात्र हुनुहुन्थ्यो कि और मैले पहिले चिनिरहेको कोही पनि त्यहाँ थिएनन् कि होइन पहिलेदेखि चिनेको यस्तो छन् कोही पनि हुनुहुन्थेन कि त्यहाँ अब त्यस्तो अलग अलग सेक्टरबाट आएको मान्छे अलग अलग लोकेसनबाट आएको मान्छे होइन सबैको अलग छ कल्चर अलग छ होइन ओरिजिनल ल्याङ्ग्वेज अलग छ त्यो ठाउँमा आइसकेपछि फेरि सबैजना चाहिँ एकदमै बवालमै काम गरेर राख्नु हुँदैन क्या आफ्नो सेक्टरमा होइन कोही पनि यस्तो थिएन कि होइन यो उसले चाहिँ अलिकति कम गरेछ जस्तो चाहिँ त्यो फिलै नहुने कि मान्छेलाई त हुन्छ नि अब हेरिसकेपछि म कस्तो खतरा काम गरेँ उता हेऱ्यो म कस्तो खतरा काम गरेछ भन्ने जस्तो फिल हुन्थ्यो होइन सो त्यो मान्छेहरूसँगको चाहिँ एकदम राम्रो नेटवर्क र एकदम राम्रो बन्डिङ भनिदियो कि मेरो प्लस त्यहाँ आउने मेन्टर्सहरूसँग पनि अब जुन मेन्टरिङ सेसन्सहरू हुन्छ होइन गाइडेन्सको कुराहरू भयो त्यो पनि भयो तर मेरो लागि चाहिँ मेजर भनेको चाहिँ त्यो नेटवर्क भयो किनभने अहिलेसम्म पनि त्यो मान्छेहरूसँग चाहिँ म कनेक्सनमा छु होइन कुरा भइरहेको हुन्छ काम भइरहेको हुन्छ होइन कतिपय जनासँग चाहिँ पार्टनरसिप वालै कुरा भयो होइन उहाँहरूको अफिस जाने उहाँहरूको घर नै भिजिट गर्ने पनि सम्म भयो कि सो द्याट इज वान अफ द मेजर थिङ द्याट युएसवाइसी गेभ मी जस्तो लाग्छ युथहरूको नेटवर्क एउटा ठुलो नेटवर्क देशव्यापी भएपछि त त्यसमा धेरै सिप धेरै ट्यालेन्टहरू र साथसाथै कोलाबोरेट गर्ने पनि मौकाहरू मिल्यो नि होइन सो यति बेला चाहिँ चिया गफमा हामी एउटा छोटो क्लिप हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ अजय पाण्डे डोन्ट गो एनीवेयर वेलकम ब्याक अलराइट द्याट वाज खै बाई अजय पाण्डे तपाईँहरूले भर्खरै हेर्नुभयो होइन उहाँ एकदमै सक्नु भएको छ यो भिडियो देखेर होइन इट वाज क्वाइट ओल्ड पुरानो भिडियो धेरै पुरानो भिडियो अनि यो लेख्दाखेरि चाहिँ के सोच्नु भएको थियो बिकज मलाई चाहिँ एकदम मन पर्यो त्यही भएर हामीले राखेको होइन ए हजुर ठ्याक्कै अब हुन्छ नि बिइङ अ युथ अब नर्मल जसले केही गर्न खोजिरहेको छ अनि केही अब हुन्छ नि बिकज अफ त्यो सपोर्ट गभर्मेन्टबाट सपोर्ट नपाउँदाखेरि चाहिँ अनि त्यो खुट्टा तान्ने भइरहेको बेला ल्याङ हुन्छ होइन सब ठाउँमा त्यो भएर चाहिँ आई थिङ्क त्यसकै भडास हो होइन ठ्याक्क दिमागमा के थियो चाहिँ त्यो याद छैन किन धेरै पुरानो भइसकेको छ होइन तर मेजरली चाहिँ त्यही नै हो कि अब सबैको फ्रस्ट्रेसन निकाल्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन मेरो चाहिँ मेजरली पोएट्री भनौँ न हजुर अहिले पनि लेख्नुहुन्छ लेख्ने गरेछ लेख्नुहुन्छ अहिले चाहिँ भिडियो बनाउनु हुँदैन युट्युबमा हाल्नु हुँदैन भिडियोहरू चाहिँ त्यो समयको अभाव पनि भनौँ एकदम इफोर्ट लाग्छ नि त त्यो अरू अब जस्तो टिकटकको बानी पनि छैन त्यति त्यो इफोर्ट दिन सकिँदैन भनौँ न तर मुडमा आएको बेला चाहिँ सर्ट चाहिँ मुक्तकहरू शेरहरू त्यस्तो चाहिँ लेख्ने गरेँ अहिले हामीसँग सेयर गर्न सक्नुहुन्छ त के अहिले एक्ज्याक्टली ठ्याक्कै हेर्ने भने फोनमा मसँग फ्यु उर्दू पोएट्री होला सो हामी त्यो चाहिँ एकछिन ब्रेक पछि सेयर गर्छौँ होइन तर अहिले चाहिँ हामी कुरा गरौँ यो अब खै भन्ने कविता लेख्नु भयो यहाँ अब धेरै कुरा गर्नुहुन्छ एज अ युवा गभर्मेन्टबाट सपोर्ट नभएर अथवा सपोर्ट सिस्टम एउटा सेफ्टी नेट नभएपछि यहाँ फ्रस्ट्रेसन एक्सप्रेस गर्न लेख्नु भयो भन्नुभयो होइन सो यो चाहिँ कन्सटेन्टली एउटा स्टेट अफ कन्फ्युजनमा हुन्छौँ नि हामी अब युवा भएपछि तपाईँ पनि म पनि एकदमै अब धेरैजना रिलेट गर्नुहुन्छ होला यो कुरामा हामी एउटा कन्सटेन्ट स्टेट अफ कन्फ्युजनमा हुन्छ नि होइन सो यसलाई चाहिँ हामीले अब तपाईँ पनि हुनुहुन्छ होला कन्फ्युजन हुँदै पनि तपाईँले अब टेडेक्स पनि अर्गनाइज गर्नुहुन्छ ग्लोकलमा पनि तपाईँ ब्रान्ड र आइटी हेर्नुहुन्छ होइन सो यदि धेरै कामहरू गर्नुहुन्छ कसरी कन्फ्युजनलाई चाहिँ त्यो प्रोडक्टिभिटीमा चाहिँ कसरी कन्भर्ट गर्नुहुन्छ त मेरो चाहिँ मेजर एउटै मात्र फिलोसफी के छ भने मसँग टाइम छ 24 घण्टा छ होइन बिहे भएको छैन छोराछोरी छैनन् होइन भनेपछि मैले फ्यामिलीलाई प्लस म यहाँ एक्लै बस्छु भन्दा पनि फरक पर्दैन काठमाडौँमा होइन फ्यामिली सबै भइरहेको हुनुहुन्छ सो अब त्यो सिचुएसन भइसकेपछि चाहिँ मसँग त टाइम छ नि त सो जति टाइम छ त्यसलाई चाहिँ अब केही पोजिटिभ कुरामा केही इम्प्याक्टफुल कुरामा लगाउँ भन्ने हो अब ग्लोकलको कुरा गर्दाखेरि ग्लोकलले पनि अब यस्तो पोजिटिभ लाइक हुन्छ नि म आफैलाई त्यो इन्सपिरेसन र बिहान उठ्दाखेरि चाहिँ म किन उठिरहेको छु भन्ने रिजन दिने
सो ग्लोकलको बारेमा कुरा गर्न चाहिँ हामीलाई अझै धेरै टाइम चाहिन्छ हैन सो यति बेला चाहिँ हामी एउटा ब्रेकमा जान्छौँ अनि ब्रेकबाट आएपछि चाहिँ हामी ग्लोकलको अनि प्लस अरू धेरै कुराहरू गर्ने नै छौँ डोन्ट गो एनी वेलकम ब्याक फेरि पनि स्वागत छ तपाईलाई चिया गफमा चिया गफ हेर्दै हुनुहुन्छ म आयुषाको साथमा र आजको चिया गफमा हामीसँग हुनुहुन्छ अजय पाण्डे फेरि पनि स्वागत छ तपाईलाई सो हामी अघि भर्खरै ब्रेकमा जानु अगाडि हामीले ग्लोकलको कुरा गर्छौँ भनेर भनेको थियो हैन सो ग्लोकल टिन हिरोज हैन सो ग्लोकलमा चाहिँ टिनेजर्स फ्रम अल ओभर नेपाल अनि अहिले इन्डियामा श्रीलङ्कामा पनि हुँदैछ भन्नुभयो यहाँले सो नेपालको चाहिँ ग्लोकलले चाहिँ खासमा गर्ने चाहिँ के हो भनेर भनिदिनुहोस् न त ग्लोकलको मेन काम भनेको इट्स ट्रेनिङ हैन तर ग्लोकलको डिफ्रेन्ट एस्पेक्टहरू छन् त्यसमा चाहिँ अब ग्लोकल आफ्टर स्कुल भन्ने छ जुन चाहिँ 2017 देखि हामीले ई लर्निङ नेपालमा प्रमोट गर्नलाई चलाइरहेको छौँ मोर देन 10,000 जनालाई चाहिँ हामीले अलरेडी लाइक ट्रेनिङ वर्कसप्सहरू दिइसकेको छौँ ग्लोकल टिन हिरो भयो जसमा चाहिँ इन्डियामा अलरेडी 2 वर्ष भइसकेको छ श्रीलङ्कामा चाहिँ के भन्छन् अब सेकेन्ड इयर हुन्छ नेपालमा अब 2015 देखि नै भइरहेको छ हैन सो जसमा चाहिँ अब टिनेजर्सहरूलाई हामीले त्यस्तो टिनेजर्स जसले चाहिँ पढाइभन्दा एकाडेमिक्सभन्दा बाहिर सोसाइटीमा केही इम्प्याक्टफुल काम गरेर आएको छन् अनि त्यस्तो टिनेजर्सहरूलाई अवार्ड गर्छौँ हैन त्यो टिनेजर्सहरूको कुरा सुन्दाखेरि जुन काम गर्नुभएको छ त्यो हेर्दाखेरि चाहिँ पत्याउन चाहिँ गाह्रै हुन्छ कि हैन त्यो ठ्याक्क पत्याउन चाहिँ एकदमै गाह्रो हुन्छ कि मान्छेलाई यस्तो छ यति उमेरको छ हैन कसरी यस्तो गरेको छ अब 14-15 वर्षको टिनेजर भेटे हैन नेपाली बोल्ने रोबोट बनाएको छ नेपाली के बनाएको नेपाली ल्याङ्ग्वेज बोल्ने रोबोट के हैन त्यस्तो छ अब 16-17 वर्षको टिनेजर हैन 100 भन्दा बढी कन्ट्रीको 13,000 जनालाई चाहिँ के भन्छन् लाइक प्रोग्रामिङ सिकाइरहेको छ हैन नेपालमै हुर्केको त्यो पनि काठमाडौँको होइन हैन यो इक्जाम्पल्सहरु मैले भनेको काठमाडौँको कोही पनि हैन कि हैन सो त्यस्तो इक्जाम्पल्सहरु छन् त्यस्तो टिनेजर्सलाई चाहिँ अवार्ड गर्ने काम गर्छ अनि मेजर चाहिँ हाम्रो कर्पोरेट्सहरुलाई उहरुलाई चाहिँ कन्सल्टिङको काम बिजनेस कन्सल्टिङको काम हामीले त्यो गर्ने गरेका छ हजुर सो तपाईँ चाहिँ ब्रान्ड र आइटी हेर्नुहुन्छ हैन सो तपाईले भन्नुभएको छ युआर एन आइटी गाइ हैन सो मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भन्दा तपाईले +2 पछि 4-5 वर्ष ग्याप लिएर बल्ल ब्याचलर पढ्दै हुनुहुन्छ हैन अनि आइटी को नलेज चाहिँ कसरी आयो तपाईलाई बिकज तपाई आइटी पढ्दै हुनुहुन्न तपाई बीबीए पढ्नुहुन्छ हैन सो कसरी आइटी चाहिँ तपाईले कसरी सिक्नु भयो बच्चैदेखि चाहिँ अब एकदमै त्यो जमानाको स्मार्टफोन जस्तै भनौँ न N70 भनेको बच्चा बेला एकदमै किनभने डुअल क्यामेरा सब कुराहरू हुन्थ्यो हैन त्यो फोन पाएँ इन्टरनेटसँग एकदम सानो उमेरमै चाहिँ इन्टरनेटसँग भए प्लस आई वाज लकी त्यस्तो ड्याड पाएँ जसले चाहिँ हो इन्ट्रोड्युस मी कि ओके इन्टरनेट यसरी चलाउने हैन अब दिस इज अ गुड थिङ यसलाई चाहिँ अब हतियार हो कसैको जान बचाउनलाई युज गर्छौ कि मतलब पोजिटिभ उसमा युज गर्छौ कि नेगेटिभ उसमा हैन सो त्यहाँदेखि चाहिँ इन्ट्रेस्ट बढ्यो अनि त्यो हुँदै जाँदाखेरि चाहिँ ल्यापटप किनियो त्यसमा एक्सपेरिमेन्ट मैले जे जति सिकेको छु सायद तपाईको एजमा ग्लोकल टिनीहरु भए तपाईले पनि जित्नु हुन्थ्यो कि ठ्याक्क मैले ग्लोकल जोइन गर्दाखेरि आई वाज 19 वर्षको अनि अल ग्लोकल जोइन गर्नुभन्दा अगाडि पनि मैले थुप्रै काम लाइक कामहरू गरिसकेको थिएँ आई वाज मोर इन्टु सोशल वर्क त्यस्तो कुराहरूमा थिएँ तर अब एउटा कुरा के थियो भने त्यही कम्पनीमा काम गरेर चाहिँ एप्लाई गर्ने त कुरा हुँदैन हैन तर आइ एम ह्यापी कि म ग्लोकल टिम हिरो आफू हुनु भन्दा पनि अब हुन्छ नि खोज्नमा त्यस्तो उहाँहरूलाई सम्मान गर्नमा चाहिँ मेरो के कन्ट्रिब्युसन छ भन्ने भयो नि त हैन सो आई एम मोर ह्यापी अन दैट पार्ट राइट दैट्स क्वाइट गुड नि हैन आफ्नो मतलब आफू जस्तै अरु मानिसहरुलाई पनि आफूले नपाए पनि अरूले पाउँदाखेरि पनि खुसी हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई हैन सो यति बेला हामी फेरि पनि अर्को एउटा क्लिप हेर्छौं एन्ड देन वी विल बी राइट ब्याक Welcome back. All right, that was a video from YouScan. So YouScan अब त्यो words ले नै suggest गर्छ कि युवाहरुले सक्छन् भनेर हैन सो तपाई अब युवा भएर चाहिँ तपाईले अब धेरै कामहरु गर्नु भएको छ हैन त्यसमा अब तपाईले टेडहरु पनि टेड टक्सहरु पनि अर्गनाइज गर्नुहुन्छ टेडएक्सहरु पनि सो त्यो चाहिँ कसरी त्यहाँसम्म चाहिँ कहाँबाट पुग्नु भयो
त्यसको पनि एकदमै फनी स्टोरी छ होइन मैले प्लान गरेर चाहिँ के पनि हुँदैन क्या लाइफमा लाइक यसरी गर्छु भनेर चाहिँ म कहिले पनि प्लान गर्दैन गो विथ द फ्लो टाइपको मान्छे हो कि त्यसमा पनि एकजना सुरुमा 2018तिरको कुरा हो फर्स्ट टेडेक्स अर्गनाइज गर्दाखेरि चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो दृष्टि भन्ने अनि उहाँले चाहिँ मेरो साथीले दाइ यस्तो अर्गनाइज गर्न खोज्दैछ अब हुन्छ नि हजुरको हेल्प चाहियो के कसरी गर्न सकिन्छ भनेर मैले भने वाइ नट अनि उनीहरूको चाहिँ जो भाइ हुनुहुन्थ्यो प्रयास तिवारी अनि उहाँसँग चाहिँ के भन्छन् एज पनि उहाँको पुगेको थिएन अनि फेरि 18 हुनुपर्छ नत्र भने अरू कोही गार्जियन जस्तो हुनुपर्छ कि अनि त्यतिखेर चाहिँ अब हुन्छ नि राम्रो हुन्छ भाइ बहिनीहरूलाई चाहिँ हुन्छ नि सपोर्ट हुन्छ वाइ नट भन्ने जस्तो भयो अनि त्यसपछि अर्गनाइज गरियो भाइकै नाममा लाइसेन्स आयो म अर्गनाइजर बनेर बसेँ गरिसकेपछि चाहिँ एउटा के भयो भने यस्तो स्टोरीहरू आयो होइन त्यो बिचमा आई मेट एकदमै अमेजिङ पर्सन जसको चाहिँ अलरेडी बिङ त्यो पोएट्रीमा इन्ट्रेस्ट भएको मान्छे एकदमै फ्यान थिएँ नवराज दाईसँग भेट भयो मेरो नवराज पराजुली होइन सो उहाँसँग भेट भयो त्यस्तै थुप्रै अरू मान्छेहरूसँग भेट भयो उहाँहरूको स्टोरी सुनियो र मोरओभर चाहिँ नेपाली स्टोरीलाई इन्टरनेसनल प्लेटफर्मसम्म पुर्यायो भनौँ न टेडेक्सको त मेन त्यही नै हो होइन सब विश्वभरिकै स्टोरिजहरू आइडियाज भनौँ न स्टोरिज भन्दा पनि आइडियाज वर्थ सेयरिङ स्लोगन नै छ सो त्यो पुर्याउन पाइयो भन्ने जस्तो भयो त्यसपछि भयो ल फेरि अर्गनाइज गरौँ न भन्ने जस्तो भयो 1-2 वर्षको ग्याप लियो त्यसपछि फेरि लास्ट इयर नै अर्गनाइज गरियो अब फेरि अर्को प्लानिङ हुँदैछ डिसेम्बर 4 को लागि लेट्स सी हाउ इट गोज अलराइट द्याट्स गुड हैन सो एकचोटीमा चाहिँ तपाईहरुले कति जना स्पिकर लिनुहुन्छ अथवा हाम्रो मिनिमम 5 म्याक्सिमम 7 को प्लान हुन्छ अब कतिपय जनाको चाहिँ लास्ट टाइम नै अब एकजना सरको एकदम इमर्जेन्सी पर्यो त्यो नाइ भन्न मिल्दैन सो त्यो उहाँको उ भयो तर हाम्रो चाहिँ 5 देखि 7 जनाको प्लानिङ हुन्छ अलराइट सो यो चाहिँ एकै दिनमा हुन्छ कि इभेन्ट कि मल्टिपल डेज हैन एकै दिनमा हुन्छ बिहानदेखि बेलुकासम्मको हुन्छ त्यसमा चाहिँ लाइभ स्पिच लाइभ स्पिकर्स पनि हुनुहुन्छ र त्यो सँगसँगै चाहिँ परफर्मेन्सहरू पनि हुन्छ हामीले टेडको भिडियो पनि देखाउनु पर्ने हुन्छ सो गाइडलाइन नै हुन्छ टेडको लाइसेन्स लिनुपर्छ नि त सो उहाँहरूले गाइडलाइन नै पठाउनुहुन्छ अनि त्यो गाइडलाइनलाई चाहिँ हामीले फलो गरेर इभेन्ट अर्गनाइज गर्छौँ राइट सो द्याट्स क्वाइट इन्ट्रेस्टिङ एन्ड एक्साइटिङ पनि छ बिकज म चाहिँ टेड चाहिँ एकदम धेरै सुन्छु दिनमा एउटा सुन्छु किनभने एकदम आइडियाज वर्थ सेयरिङ हुन्छ नि त अनि भेरियस कुरा के अब टेडमा त जे पनि हुन्छ इन्भाइरोमेन्टदेखि लिएर पर्सनल स्टोरिज होइन धेरै कुराहरू हुन्छ सो आई एम एन एभिड लिसनर अफ टेड टक सो त्यही भएर म तपाईँको लागि एकदम एक्साइटेड छु होइन सो यति बेला हामी फेरि पनि अर्को ब्रेकमा जाने बेला भइसकेको छ बट वी विल बी राइट ब्याक डोन्ट गो एनीवेयर वेलकम ब्याक फेरि पनि स्वागत छ यहाँलाई चिया गफमा र म आयुषाको साथमा आज हामी चिया गफ गर्दैछौँ अजय पाण्डेसँग फेरि पनि स्वागत छ तपाईँलाई सो हामीले भर्खरै ब्रेकमा चाहिँ ल्याङ्ग्वेजको कुरा गराएको थियौँ सो यहाँले अघि पनि सेयर गर्नुभएको थियो तपाईँ उर्दूमा हिन्दीमा अवधीमा र नेपालीमा चाहिँ पोएट्रीहरू लेख्नुहुन्छ भनेर सो आज पोएम्सहरू खोजिरहनु भएको छ अवधीमा सेयर गर्न खोजिरहनु भएको छ सो बिफोर द्याट तपाईँले हामीसँग के पनि सेयर गर्नुभयो भने तपाईँले 8-9 भाषा पनि आउँछ भनेर होइन बेसिक कम्युनिकेसन गर्नलाई चाहिँ 8 जति चाहिँ सकिन्छ कुन भाषा आउँछ यहाँले अब अवधि मेरो आफ्नो मदर टङ भयो होइन कपिलवस्तु रूपन्देही नवलपरासी उता पश्चिममा बोल्ने तराईमा बोल्ने भाषा त्यो भयो नेपाली हिन्दी इङ्ग्लिस हिन्दी मेरो हिन्दी पनि एकदम फ्लुएन्ट छ होइन अनि त्यसपछि अब भोजपुरी पनि म आम नेभर बिन टु नाइदर आई हेभ बिन टु बिहार नर आई हेभ बिन टु वीरगन्ज होइन तै पनि अब वीरगन्ज साइडको साथीहरूले बोल्नुहुन्छ तै पनि ठिकै बोल्छु जस्तो लाग्छ होइन त्यो हिसाबको छ अरू के भन्छन् इन्डियामा अर्को भाषा बोलिन्छ ब्रज भन्ने त्यो पनि बेसिक कम्युनिकेट गर्न सक्छु होइन नर्थ इन्डियन ल्याङ्ग्वेजेसमा प्रायः जसो सबै ल्याङ्ग्वेजहरू जति पनि हुन्छन् फर्काउन नआउला मैथिली चाहिँ बुझ्छु कम्प्लिट बुझ्छु फर्काउन खोज्दाखेरि चाहिँ बिग्रिन्छ म पनि मैथिली चाहिँ बुझ्छु किनभने म पनि प्रदेश नम्बर 2 को होइन ए हजुर सो त्यहाँ मतलब हाम्रो छिमेकीहरू वरिपरि कुरा गरेको सुन्दाखेरि चाहिँ म पनि बुझ्छु तर फर्काउन चाहिँ आउँदैन तर इट्स सच अ ब्युटिफुल ल्याङ्ग्वेज के होइन सो अब पोएम रेडी भयो एउटा खोजेर राखेको थिएँ हराएका होइन यो एउटा चाहिँ अवधिमै छ 4 लाइनको मुक्तक जस्तै भनौँ न होइन त्यो त्यस्तो छ सो त्यही पढ्छु हुन्छ मन हुए एक ठू पंछी
मन हुए एक ठू पंछी उड़े दो चारी ओर, मन हुए एक ठू पंछी उड़े दो चारी ओर, घूमे हर तरफ मन में लैके अपने हिलोर। उड़े घूमे हर तरफ मन में लैके अपने हिलोर, ना घबराए कब्बो केहू से, ना घबराए कब्बो केहू से, मुश्किल होए चाहे जैसन, ना घबराए कब्बो केहू से, मुश्किल होए चाहे जैसन, और रखे ध्यान वैसे जैसे रखा था चिलोर। वाव, मन चाहिँ पन्छी हो, उडिरहन्छ हैन। सो मैले पनि बुझ्दै रहेछु अलिअलि हैन। सो यो पोएम चाहिँ कुन स्टेटमा लेख्नु भएको थियो, के सोचेर लेख्नु भएको थियो? मोर ओभर चाहिँ अब कस्तो छ, मेरो पोएट्री आउने भनेको चाहिँ 12 देखि 10 देखि भनौँ न, 10 देखि रातिको 3 बजेको ड्युरेसनमा आउने हो कि मोस्ट अफ द टाइम। अनि यतिकै बसिरहेको हुन्छ, कहिले कुनै मुभी हेरिरहेको हुन्छ, कहिले के हेरिरहेको हुन्छ, अनि कुनै एउटा सानो कुराले ट्रिगर गरिदिन्छ कि, अनि त्यो एउटा स्टेट अफ माइन्डमा पुगिन्छ, अनि जस्तो स्टेट अफ माइन्ड हुन्छ त्यस्तै लेखिन्छ कि। सो जस्तो पनि लेख्नुहुन्छ तपाईँ? अब कतिपय केसमा चाहिँ जस्तो उर्दूमा अचेल चाहिँ उर्दू प्र्याक्टिस गरिरहेको छु क्या मैले, अनि धेरै अगाडिदेखि लेख्न त लेखिरहेको होइन। अनि उर्दूमा लेख्दाखेरि चाहिँ मलाई खासमा त्यो रोमान्टिक पोएट्रीहरू निस्किन्छ क्या, रोमान्टिक, अनि त्यसमा पनि बढी बिछोडको टाइपको हुन्छ, अनि बिरहको पोएट्रीहरू निस्किन्छ। अनि साथीहरूले तेरो ब्रेकअप भयो भन्छ, अनि मैले मेरो डेली ब्रेकअप हुन्छ होइन। सो त्यो लेख्दाखेरि जस्तो नेपालीमा लेखिरहेको छु भने चाहिँ मेरो इफ नेपाली ल्याङ्ग्वेज युज गरिरहेको छु भने मोर ओभर चाहिँ त्यही हो कि, जस्तो तपाईँले भिडियो जुन देखाउनु भएको थियो त्यस्तो, अर त्यही समाज देश, त्यो देश प्रेम जुन हुन्छ नि भित्रको त्यो त्यसमा निस्किन्छ। अनि इफ आप लाइक अवधिमा लेखिरहेको छु भने चाहिँ मोर ओभर के भन्छन् त्यो फिलोसफिकल कुराहरू, अलिकति त्यस्तो कुराहरू बढी निस्किन्छ हैन। ओके, सो यसबाट चाहिँ के थाहा हुन्छ भन्दा उहाँ रोमान्स चाहिँ उर्दूमा फिल गर्नुहुन्छ, विरक्त चाहिँ नेपालीमा फिल गर्नुहुन्छ, अलिकति क्रिएटिभ चाहिँ अवधिमा फिल गर्नुहुन्छ हैन। सो एनीवे हामी अर्को पनि एउटा छोटो क्लिप हेर्छौँ हैन, एन्ड देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ अजय पाण्डे। डोन्ट गो एनीवेयर। अल राइट, हामीसँग फुल भिडियो हेर्ने त टाइम छैन बिकज द्याट भिडियो इज क्वाइट लङ हैन। तर अब मलाई चाहिँ एकदम रिमार्केबल लागेको चाहिँ के भन्दा सबैजना एभ्रीबडी वान्ट्स टु सेयर देयर सक्सेस स्टोरिज होइन, तर तपाईँ चाहिँ आफ्नो फेलियर स्टोरिजहरू पनि सेयर गर्न हिचकिचाउनुहुन्न होइन, र त्यसलाई पनि आफ्नो अब द जर्नी इज द डेस्टिनेसन भनिन्छ नि होइन। सो त्यसलाई पनि आफ्नो डेस्टिनी सम्झेर इम्प्रेस गर्नुहुन्छ होइन। सो तपाईँलाई चाहिँ अब अहिलेसम्ममा फेलियर्सहरूले चाहिँ कस्तो लेसन्सहरू सिकाएको छ त? फेलियर्सले नै सिकेको सबै कुरा भन्छु क्या मैले। सुरुमा पनि भनेको थिएँ नि त मैले, त्यो एक्सपेरिमेन्ट गर्दै मैले सबै कुरा सिकेँ हो होइन, किनभने कुनै इन्स्टिट्युटमा गएर कुनै उसमा गएर सिकेको होइन। अब त्यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ 90% टाइम चाहिँ फेल नै भइन्छ कि होइन। अनि यसरी बिग्रिन्छ भनेपछि यस्तो गर्दाखेरि चाहिँ बन्ला भन्ने जस्तो हुन्छ नि त कुनै पनि एक्सपेरिमेन्टमा होइन। अनि सो त्यसरी नै उ भएको हो होइन। अब मेजर चाहिँ मैले के सिकेको भने चाहिँ केही कुरा सकिनु केही कुरा बिग्रिनु भनेको चाहिँ एन्ड होइन होइन। केही कुरा बिग्रिहाल्यो भने त ठिक छ, बिग्रिहाल्यो त के भयो त होइन, मैले नै त बनाएर त बिग्रियो हो नि होइन। सो बिग्रिहाल्यो भने चाहिँ त्यसमा चाहिँ चित्त दुखाएर मेरो बिग्रियो अब मैले के गर्ने भन्ने चाहिँ त्यसो चित्त दुखाएर चाहिँ खासै के औचित्य हुँदैन होइन। अब ऊ चाहिँ के हो भने गर्नुपर्ने चाहिँ के हुन्छ भने त्यसबाट बिग्रेको कुरालाई यदि बनाउन सकिन्छ भने बनाउने हो, यदि बनाउन सकिन्न भने त्योतिर बाटो छोडेर अर्को बाटोतिर चाहिँ लाग्ने हो कि। किनभने मेरो जुन डेस्टिनेसन छ, आफ्नो जुन गन्तव्य छ मूल होइन, त्यहाँसम्म पुग्नलाई त एउटै बाटो हुन्छ भन्ने छैन नि त होइन। सो तपाईँको गन्तव्य चाहिँ के हो त, कहाँ पुग्नु छ तपाईँलाई? म चाहिँ कस्तो हो भने मेरो एकदम सठिक गन्तव्य छ मेरो। आज म एक दिनको लागि बाँच्ने मान्छे हो कि, आजको लागि चाहिँ म कस्तो हो भने बिहान उठिसकेपछि केही रिजन चाहियो होइन, र बेलुका चाहिँ म सुतिसकेपछि यस्तो फिल नहोस् कि मैले आज के पनि गरेन है, केही पनि पोजिटिभ गरेन। एउटा सानो कुरा एकजना मान्छेको लाइफमा पनि यदि केही ल्याउन सकिन्छ भने चाहिँ मेरो चाहिँ मेन एम त्यो हुन्छ होइन। अनि त्यो लङ लास्टिङ 5 वर्ष 10 वर्ष योजना चाहिँ मैले त्यो बनाएको छैन कि मैले अब हुन्छ नि ठ्याक्कै यही नै मलाई एचिभ गर्नु छ होइन। वाट आई वान्ट इज ह्याप्पी रहन चाहन्छु, जहिले पनि इन्जोय गर्न चाहन्छु होइन। र म आफू मात्र नभएर चाहिँ आफ्नो छेउछाउमा भएको मान्छेलाई पनि चाहिँ एकदमै ह्याप्पी देख्न चाहन्छु कि, इन्क्लुडिङ माई फ्यामिली फ्रेन्ड्स जतिजना पनि हुनुहुन्छ। किनभने कोही पनि मेरो छेउमा बसेर चाहिँ अब स्याड छ भने चाहिँ त्यहाँ बसेर आई कान्ट बी ह्याप्पी कि
त्यो मेरो नेचर हो कि हजुर अनि तपाईको सोर्स अफ ह्याप्पिनेस चाहिँ कहाँबाट आउँछ कामबाट आउँछ कि आफूले आफ्नो सक्सेसबाट आउँछ कि अब बिकज फेलियरबाट त तपाईँले मुभ अन भइहाल्नुहुन्छ भन्नुभयो र एभ्री एक दिनको लागि बाँच्नुहुन्छ भन्नुभयो सो सोर्स अफ ह्याप्पिनेसहरू चाहिँ के हो त तपाईँको लागि सोर्स अफ ह्याप्पिनेस मेरो लागि चाहिँ के हो भने अब केही कुरा मैले जुन भने नि एक दिनको लागि बाँच्छु एक दिनकै लागि मेरो क्यालेन्डर सेट हुन्छ सेड्युल सेट हुन्छ हैन यो मैले अचिभ गर्नु लाइक आज चाहिँ यो सकाउँछु साँझ पुगे लाइक एउटा केही कुरा त्यसमा सक्यो भने चाहिँ आइम ह्याप्पी विथ द्याट कि एकजना मान्छेलाई भेटेँ हैन अब त्यो मान्छेबाट मैले केही सिकेँ आइम ह्याप्पी विथ द्याट कि सो त्यो म दुखी हुनलाई चाहिँ रिजन खोज्दिनँ हैन स्याड मान्छे चाहिँ स्याडनेसको लागि रिजन खोज्छन् कि जबरजस्ती कि हैन यसले यो भन्यो भन्न चाहिँ चित्त दुखाएर बस्ने हैन म चाहिँ ह्याप्पिनेस एटलिस्ट धेरै ढिला सिकेको कुरा हो हैन सो म चाहिँ ह्याप्पिनेसमा चाहिँ रिजन खोजिरहेको हुन्छु सानो सानो कुराहरुमा पनि ह्याप्पिनेस छ त्यसमै रमाउने हो कि त्यही भएर आजकल खै जस्तो कविता लेख्न त्यो छोडे हजुर बिकज तपाईले त्यो फ्रस्ट्रेसनले फिल गर्न छाडिसक्नु भयो ओके सो जे हुन्छ ह्याप्पी गो लकी भनिन्छ नि त्यो वर्डसँग चाहिँ रेजोनेट गर्नुहुन्छ हैन सो अब आउने फ्युचरमा चाहिँ तपाईको प्लान्सहरु के छ भनेर सोध्न पनि नमिल्ने भयो के बिकज तपाई आज एक दिनको लागि त्यही पनि अब होला नि त भिजन्सहरु यस्तो चाहिँ गर्न मन छ यो कुराहरु अचिभ गर्न मन छ भन्ने जस्तो अहिले चाहिँ ठ्याक्कै अन द गोइङ नै भएको भनेको मेरो अर्को कम्पनी पनि छ चैतन्य डिजाइन भनेर आईटी कम्पनी हो त्यसबाट चाहिँ हामीले यो मक टेस्टको कुराहरू गरिरहेछौँ डिफ्रेन्ट एजुकेसनल कन्सल्टेन्सीजहरूलाई चाहिँ हामीले पीटीआईएल्स को मक टेस्ट को सिस्टम नै प्रोभाइड गरिरहेछौँ एउटा त्यो राम्रो गइरहेछ त्यो एउटा भयो मिसिङ काउन्सलर अगेन नट ओन्ली बिकज इट्स माई कम्पनी बट बिकज इट्स इम्पोर्टेन्ट के नेपाललाई हाम्रो सोसाइटीलाई चाहिएको कुरा हो मैले नै गर्नुपर्छ भन्ने छैन समाजमा कसैले पनि यदि मेन्टल हेल्थको लागि काम गरिरहेछ भने नि म उठेर सेल्युट गर्नलाई म हिचकिचाउँदिनँ कि हैन सो त्यो एकदमै इम्पोर्टेन्ट छ त्यो भइरहेछ ग्लोकलको एकदम राम्रो चलिरहेको छ हैन सो ग्लोकलको पनि अब प्लान्सहरू छ त्यो भइरहेछ एजुकेसन पढिरहेछ बीबीए त्यसलाई सकाएर कहिले सकियो साथीहरुको कुन इयर पुग्नु भयो अहिले सेकेन्ड इयर सक्यो सेकेन्ड इयर सक्यो अब 2 वर्ष मात्र बाँकी छ That's not quite long because bachelor's त सकिन हाल्छ प्लस 2 वर्ष त पेन्डेमिकमै भयो होला त्यो अलमोस्ट त्यस्तै भयो भनौँ सो फिजिकल क्लासहरु अटेन्ड गर्नु भएको छ कि छैन गरेछ सुरुमै त्यो हुनुभन्दा अगाडि नै गरेको अनि त्यो पनि गरियो फेरि फिजिकल नै सुरु हुन लाग्छ हाम्रो अलराइट सो यहाँ चाहिँ अब आईटी गाई भन्नुभयो तपाईले आफूलाई सो किन बीबीए पढ्नु भयो त यसो छ स्किल्स हामीले लोकलमा पनि स्किल्स कुरा गर्छौँ स्किल विक नै अर्गनाइज गर्छौँ हैन सो स्किल म चाहिँ के बुझ्छु भने स्किल इम्पोर्टेन्ट छ के अब आईटीमा चाहिने स्किल्सहरू सर्टेन स्किल्सहरू हुन्छ त्यसमा पनि अब झन् म आईटी र ब्रान्डिङ दुवैको मिक्सअपको बिचको बाटोमा हिँड्छु सो त्यो स्किल चाहिँ मैले के बुझ्छु भने मैले बेसिक्स सिकिसकेको छु र अब त्यसलाई निखार्दै जानुपर्छ कि मैले हैन जसको लागि चाहिँ म पर्सनली कलेज गएर चाहिँ त्यो हुँदैन कि तर बिजनेसमा त न त मेरो फ्यामिली ब्याकग्राउन्ड बिजनेस हो ड्याडी चाहिँ स्कुल टिचर हैन सो फ्यामिलीमा कसैले बिजनेसमा हात हालेको छैन तर अब म त बिजनेस लाइनमा छु नि त बिजनेस त बेसिक्स बुझ्नु पर्यो सो त्यो भएर गएको र मोरोबाट चाहिँ कस्तो भने एभ्री सब्जेक्ट जुन पढाइरहेको छ जुन किङ्स कलेजमा म छु जुन कलेजमा हामीले जे पढिरहेको छौँ कुनै पनि अहिलेसम्म यस्तो सब्जेक्ट पढाएको छैन जसमा चाहिँ लाइफमा र मेरो बिजनेसमा चाहिँ मैले फ्रुटफुल नै हुँदैन या त मैले किन पढाएको छु जस्तो रियलाइजै भएको छैन कि अनि तपाईँ आईटीमा चाहिँ त्यस्तो डिग्री अथवा केही एजुकेसन चाहिँ पर्सु गर्नुहुन्छ कि हुँदैन हैन म त्यस्तो प्लान छैन हैन अब मेबी पछि गएर कुनै स्पेसिफिकेसन उसमा गरौँला हैन तर अहिलेसम्मको चाहिँ प्लान छैन मोरोबाट चाहिँ बिजनेस र मेरो ब्रान्डिङ अराउन्डमै चाहिँ ब्रान्डिङलाई चाहिँ अलिकति त्यसमा चाहिँ बढी फोकस गर्न चाहन्छु कि सो तपाईको यो कुरा चाहिँ मलाई एकदमै रिमार्केबल लागेको चाहिँ के भन्दा तपाईले +2 सकाउनु भयो अनि त्यसपछि 4-5 वर्ष ग्याप लिएर बल्ल ब्याचलर्स जब चाहिँ मान्छेहरूले ब्याचलर्स सकेर मास्टर्स पढ्ने बेला हुन्छ आफ्नो एजको मान्छेहरू तब चाहिँ तपाईले बल्ल ब्याचलर्स जोइन गर्नुभयो किनभने तपाईलाई चाहिँ आफै इन्डिपेन्डेन्ट भएर आफ्नो पढाइ चाहिँ आफैले आफ्नो पढाइको कस्ट चाहिँ आफैले बेहोर्न मन थियो हैन सो यो ग्याप लिँदाखेरि चाहिँ तपाईलाई यस्तो ला एम आई मिसिङ आउट अन समथिङ अथवा मेरो सबै साथीहरूले पढाइ सकाइसके मैले चाहिँ सकाएको छैन भन्ने खालको त्यो एउटा कस्तो मतलब त्यो अनप्लेजेन्ट फिलिङ्सहरु त्यस्तो आयो कि आएन
नट बिकज मेरो साथीहरूले सकाइसके त्यो भएर चाहिँ मलाई आएन मैले वान अफ दि दुईटा रिजन थियो एउटा चाहिँ लाइक त्यो ग्याप पछि म फाइनली चाहिँ पढ्छु भन्ने सोचेको थिएन कि मैले म कलेज नै जान्छु म एकाडेमिक्समा पढ्छु भन्ने चाहिँ सोचेको थिएन तर धेरै पछि रियलाइज के भयो भने एकाडेमिक्स चाहिन्छ सर्टिफिकेट पनि इज इम्पोर्टेन्ट छ होइन र त्यो भयो तर त्यो रियलाइजेसन किन भयो भने केही अपर्च्युनिटिजहरू हातबाट गयो जस्ट बिकज डिग्री थिएन कि डिग्री भइदिएको अझ राम्रो अपर्च्युनिटिजहरू आउँथ्यो त्यो त्यही हो सर्टिफिकेटलाई चाहिँ के देखाउँछ भने यो मान्छे यसको क्यापेबल छ है होइन कतिपय कुराहरू त कामले देखाउला रे तर एकाडेमिक्स चाहिन्छ भन्ने जस्तो भएर अब फर ब्याचलर पछि मास्टर्स पीएचडी पढ्ने प्लान छ त्यो चाहिँ अब चाहिँ छोड्दैन इनफ ग्याप लिइसकेको छु मैले अब त आफैले पनि फन गर्न सक्नुहुन्छ हैन 4-5 वर्ष ग्याप लिनु पर्दैन द्याट्स ग्रेट न्यूज हैन म पनि तपाईको लागि एकदम खुसी छु बिकज इट्स सच एन इन्स्पायरिङ स्टोरी बिकज नेपालमा कति स्टुडेन्ट्सहरु स्ट्रगल गर्नुहुन्छ हैन कम्प्रोमाइज गरेर पढ्नुहुन्छ यस्तो अब मतलब काम छोडेर पढ्नुहुन्छ मतलब पढाइ छोडेर काम गर्नुहुन्छ र पछि पढाइ कन्टिन्यू गर्नु र आई थिंक तपाईको एक्जाम्पल देखेर चाहिँ धेरै जनाले सिक्न सक्नुहुन्छ सो यति भन्दै चाहिँ हामी प्रोग्रामको एन्डमा आइसकेका छौं अनफर्चुनेटली हैन सो जाँदा जाँदै के मेसेज दिन चाहनुहुन्छ मेसेज भन्नु पर्दाखेरि चाहिँ त्यही हो बी ह्यापी र सक्दो चाहिँ आफ्नो अराउन्डमा जो पनि हो सिनेकै मान्छे हुनु पर्दैन ट्राई टु ब्रिङ सम पोजिटिभ चेन्ज के इम्प्याक्ट ल्याउने कोसिस गर्नुस् राइट अलराइट थ्यांक यू सो मच फर कमिङ एकदमै खुसी लाग्यो तपाईलाई चिया गफ तपाईसँग चिया गफ गर्न हैन सो यति भन्दै आजको चिया गफको एपिसोडबाट चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ तर तपाईहरु प्राइम टाइम्स एचडी हेर्दै गर्नु होला भोलि फेरि पनि हामी चिया गफका साथ आउने नै छौ until we meet again bye bye